नमस्कार साथीहरु हजुरलाई युट्युब च्यानल केशव लर्निंग सेन्टरमा स्वागत छ आज म हजुरलाई एमएस डस भनेको के हो र एमएस डस को बेसिक कमान्डहरु चाहिँ सिकाउन गइराको छु हजुरले यस भिडियो अन्तिम सम्म हेर्दिनु होला र भिडियो हेरिसकेपछि लाइक शेयर र सब्स्क्राइब पनि गर्दिनु होला र नयाँ नयाँ एजुकेशनल भिडियोहरु हेर्नको लागि तलको बेल आइकन पनि प्रेस गर्दिनु होला भिडियो सुरु गर्न भन्दा अगाडि थ्योरेटिकल वेबर चाहिँ एमएस डस भनेको के हो भनेर बुझौं एमएस डस भनेको के हो त MS DOS भनेको Microsoft Disk Operating System हो यो सिंगल यूजर सिंगल टास्किंग अपरेटिङ सिस्टम हो यो टेक्स्ट ओरिएन्टेड र कमाण्ड बेस्ड अपरेटिङ सिस्टम हो यो दुईवटा टाइप्सको हुन्छ एउटा चाहिँ इन्टर्नल कमाण्ड्स अर्को चाहिँ एक्सटर्नल कमाण्ड्स हो ल अब हामी प्र्याक्टिकल वेबर चाहिँ सुरु गरौँ फर्स्टमा हजुर स्टार्ट बटनमा जानु होला र यता सर्च बार बक्समा हजुरले CMD भनेर टाइप गर्नु होला र टाइप गरिसकेपछि हजुरले यसरी चाहिँ CMD अप्सनले चाहिँ क्लिक गर्दिनु होला र यसरी चाहिँ हजुरको CMD फर्म चाहिँ ब्ल्याक स्क्रिनमा आउँछ हजुरले यता चाहिँ कमान्डहरू टाइप गर्न सक्नुहुन्छ हजुरले अर्को मेथड पनि युज गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ हजुरले विन्डोज प्लस आर थिच्नुपर्ने हुन्छ र यता CMD भनेर टाइप गर्नुपर्ने हुन्छ र CMD भनेर टाइप गरिसकेपछि हजुरले ओके बटनलाई क्लिक गर्नु होला र यसरी हजुरको फेरि पनि कमान्ड फर्मको ब्ल्याक स्क्रिन आउँछ फर्स्टमा चाहिँ म हजुरलाई कमान्ड प्रम्प्टको चाहिँ युजर इन्टरफेस बुझाउँछु हजुरले यता माथि टपमा /windows/system32cmd.exe भनेको चाहिँ देख्न सक्नुहुन्छ यो भनेको चाहिँ जस यसरी यो पातमा चाहिँ हाम्रो चाहिँ यो कमान्ड प्रम्प्ट खुलिरहेको छ भनेर बुझाएको हो र त्यसपछि माइक्रोसफ्ट विन्डोज भर्जन 6.1.7601 भनेको चाहिँ मेरो यो अहिलेको विन्डोजको चाहिँ करेन्ट भर्जन भनेको चाहिँ 6.1.7601 चाहिँ हो यदि तपाईँहरूले चाहिँ अब ल्यापटप रिपेयर गराउनु पऱ्यो भने चाहिँ यो उनीहरूले चाहिँ यो भर्जन जो छ हजुरले चाहिँ यो भर्जन भन्नुपर्ने हुन्छ र यो भनेको चाहिँ सी ड्राइभ युजर्स केशव भनेको चाहिँ म अहिले यो पातमा छु भन्ने चाहिँ अब चाहिँ मलाई डेस्कटपमा जानु पऱ्यो अब डेस्कटपमा जानुको लागि चाहिँ मैले के गर्नुपर्छ त त्यसको लागि चाहिँ मैले सिडी डेस्कटप भनेर चाहिँ कमान्ड टाइप गर्नुपर्ने हुन्छ यसरी टाइप गरिसकेपछि म चाहिँ डेस्कटपमा चाहिँ जान्छु अब यता सिडी भनेको के भनेर थाहा पाउनु मन लाग्यो भने CD/?मा भनेर हजुरले चिन्न सक्नुहुन्छ र यता चेक पनि गर्न सक्नुहुन्छ सिडीको फङ्सन रहेको छ डिस्प्ले द नेम्स अफ अर चेन्ज द करेन्ट डिरेक्ट्री यसले के गर्छ त डिरेक्ट्रीहरूले चेन्ज गर्ने काम चाहिँ गर्दो रहेछ है जो सबै चाहिँ यो क्लियर हुनुपर्छ सबैजना जस्तै म यहाँ CLS भनेर पनि टाइप गर्छु CLSले चाहिँ के गर्छ यसले स्क्रिनहरूलाई चाहिँ क्लियर गर्यो यदि तपाईँहरूले CLX फङ्सन थाहा पाउनु पऱ्यो भने चाहिँ हजुरले CLS/?मा थिच्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ CLSको फङ्सन के रहेछ त यसले स्क्रिनलाई चाहिँ क्लियर गर्ने काम चाहिँ गर्दो रहेछ अब मलाई चाहिँ के गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिँ यो डेस्कटपभित्र चाहिँ मलाई के गर्नु पऱ्यो त एउटा फोल्डर बनाउनु पऱ्यो त्योभन्दा अगाडि चाहिँ मेरो डेस्कटपमा चाहिँ के फाइल छ भनेर हेर्नको लागि चाहिँ कुन चाहिँ कमान्ड चाहिँ मैले टाइप गर्नु पऱ्यो त त्यसको लागि चाहिँ मैले DIR भनेर चाहिँ मैले यता कमान्ड टाइप गर्नुपर्ने हुन्छ र मैले यसरी चाहिँ इन्टरले चाहिँ प्रेस गरिदिनुपर्ने हुन्छ यसरी प्रेस गरेपछि हजुरहरूले चाहिँ यता हेर्न सक्नुहुन्छ यसरी चाहिँ मेरो मैले DIR भनेर चाहिँ टाइप गरिसकेपछि म यो डेस्कटपमा भएको चाहिँ फाइल्स र फोल्डर्सहरू चाहिँ देखाएको छ तपाईँहरूले चाहिँ DIR भनेर चाहिँ DIRको फङ्सन चाहिँ के हो भनेर थाहा पाउनु मन लाग्यो भने हजुरले चाहिँ DIR/?मा पनि हजुर फेरि प्रेस गर्न सक्नुहुन्छ र यसरी हेर्न सक्नुहुन्छ र यता र यसरी चाहिँ हजुरहरूले DIRको चाहिँ फङ्सन थाहा पाउन सक्नुहुन्छ यसले के गर्छ डिस्प्ले अन लिस्ट अफ फाइल्स एन्ड सब डिरेक्टिभ्स इन अ डिरेक्टरी भनेको मतलब चाहिँ डेस्कटपमा चाहिँ हामीले चाहिँ केही फोल्डर्सहरू अथवा फाइल्सहरूसँग यदि देखाउने कामहरू चाहिँ DIRले चाहिँ गर्दैछ अब चाहिँ DIR/?मा भन्छ के हो त यो भनेको चाहिँ DIR/?मा भनेर चाहिँ मलाई यो DIRको फङ्सन चाहिँ थाहा छैन भनेर चाहिँ तपाईँले DIR/?मा भन्यो भने चाहिँ
यसपछि कमान्ड प्रम्प्टमा चाहिँ यसपछि यसको फंक्शनहरु पनि देखिन्छ हजुर यसरी पनि टाइप गरे चाहिँ यसरी हेर्न सक्नुहुन्छ बिआरको फंक्शन अब म डेस्कटपमा चाहिँ म कुनै एउटा फोल्डर चाहिँ बनाएर देखाउँछु हजुरलाई त्यसको लागि चाहिँ मैले mkdir भन्ने कमान्ड थिच्नु पर्ने हुन्छ र यसले चाहिँ एउटा कुनै फाइल नाम दिएर चाहिँ मैले टाइप गर्न सक्नुहुन्छ यसको लागि चाहिँ मैले अहिले vrl भनेर थिच्छु र यसरी इन्टर प्रेस गरिदिन्छु र यसरी चाहिँ मेरो डेस्कटपमा चाहिँ एउटा फोल्डर चाहिँ क्रिएट भएको छ हजुरले हेर्न सक्नुहुन्छ र अब मलाई यो फोल्डरको भित्र पनि सब फोल्डर्स बनाउनु पर्ने हुन्छ के भन्नु त त्यसलाई चाहिँ मैले सिडी मैले फर्स्टमा म यो फोल्डर डिस्कनेक्ट गर्नु हुन्छ त्यसको लागि मैले डिरेक्टरीलाई चेन्ज गर्नुपर्ने हुन्छ त्यो कारणले सिडी त्यत्रो टाइप गरेँ त्यसपछि एभिआरआइएल टाइप गर्नुपर्ने हुन्छ र यसरी म टाइप गरिसकेपछि यसरी म इन्टर प्रेस गरिदिन्छु र यसरी चाहिँ म भित्र छिर्छु र यता हजुरले फेरि एमके टिआइआर एमए पिआइएन जिई भनेर हजुरले टाइप गर्न सक्नुहुन्छ र यो एभिनको भित्र पनि अर्को सब फोल्डर्स भनेको छ लाइब्रेन्स हजुरले हेर्न सक्नुहुन्छ यसरी डेस्कटप भएर र यसरी हजुरले चाहिँ फोल्डर्सको भित्र पनि सब फोल्डर्स बनाउनु सक्नुहुन्छ अब मैले फोल्डर त बनाएँ र सब फोल्डर पनि बनाएँ अब मलाई चाहिँ यो फोल्डरलाई चाहिँ मैले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिँ रिनेम गर्नु पऱ्यो त्यसको लागि चाहिँ मैले के भन्ने त त्यसको लागि चाहिँ मैले आरएन टाइप गरेँ यसरी अनि जस्तै फर्स्टमा चाहिँ हामी सिडी डटर यो सिडी डटरले के गर्छ भने चाहिँ यसले चाहिँ वान स्टेप चाहिँ ब्याकवर्ड्स गरिदिन्छ हजुरले यो चाहिँ कुरा बुझ्नु पर्ने हुन्छ मैले सिडी डबल डट गऱ्यो भने चाहिँ एक स्टेप चाहिँ ब्याकवर्ड्स जान्छ हजुरले हेर्न सक्नुहुन्छ अब यतातिर के छ भने यतातिर डिआर भनेर हामीले टाइप गर्नुपर्ने हुन्छ र यसरी चाहिँ यहाँतिर मेरो एभिल भन्ने चाहिँ एउटा फोल्डर छ र यो फोल्डरलाई चाहिँ म रिनेम गर्न चाहन्छु त्यसको लागि चाहिँ मैले के गर्नुपर्ने हुन्छ त आरयुएन त्यो फोल्डरको नाम दिने एभिआरएन र यता हजुरले के दिँदा पनि हुन्छ र यसरी चाहिँ हजुरको त्यो आभिलको एभिलको फोल्डर चाहिँ रिनेम भएको छ हजुर यसरी चाहिँ हेर्न सक्नुहुन्छ मलाई एकैचोटि धेरै फोल्डर बनाउनु पर्यो भने चाहिँ मैले के भने त्यसको लागि चाहिँ मैले एमकेडिआइआर म यसपछि फाइल नाम छोडिदिन्छु धेरै हजुरले धेरै फोल्डरहरू चाहिँ यसमा चाहिँ क्रिएट गर्न सक्नुहुन्छ म चाहिँ अहिले तिनवटा मात्रै बनाउँछु र यसरी हजुरले हेर्न पनि सक्नुहुन्छ र यसरी चाहिँ तिनवटा फोल्डर पनि क्रिएट भएको छ कुनै एउटा म फोल्डरलाई चाहिँ डिलिट गर्छु त्यसको लागि चाहिँ हजुरले कमान्ड चाहिँ आरएम डिआई भनेर चाहिँ टाइप गर्नुपर्ने हुन्छ र यसरी ए भनेर चाहिँ हजुरले यसरी टाइप गऱ्यो भने चाहिँ यो ए भन्ने फोल्डर चाहिँ डिलिट हुन्छ हजुरले फेरि डेस्कटपमा गएर हेर्न सक्नुहुन्छ यसरी ए भन्ने फोल्डर चाहिँ डिलिट भएको छ तपाईँलाई चाहिँ आरएम डिआईको चाहिँ फङ्सन थाहा पाउनु मन नआयो भने चाहिँ आरएम डिआइआर स्ल्यास क्वेसनमा भनेर हजुर टाइप गर्न सक्नुहुन्छ र यसरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ र यसको फङ्सन रहेछ रिमुभ्स अर रिमुभ्स अर डिलिट्स अर डिरेक्टरी यसले के गर्दो रहेछ अब यसरी हजुरहरूले डेट अनि मलाई होइन यसरी डेट भन्ने चाहिँ कलम तपाईँले टाइप गर्न सक्नुहुन्छ र यसरी हेर्न सक्नुहुन्छ र डेट पनि यसरी हजुरले डेट पनि चेन्ज गर्न मिल्यो यसरी हजुरले चेन्ज गर्न सक्नुहुन्छ र चेन्ज गर्न मिल्दैन भने हजुरले इन्टर प्रेस गर्न सक्नुहुन्छ र हजुरलाई डेट मात्र हेर्न मिल्दैन भने डेट स्ल्यास टी भनेर चाहिँ टाइप गर्न सक्नुहुन्छ यसरी इन्टर प्रेस गर्नु होला र यसरी डेट मात्रै धेरिदिन्छ र त्यस्तै गरेर हजुरलाई टाइम हेर्न मिल्दैन टाइम भनेर चाहिँ हजुरले थिच्न सक्नुहुन्छ र यसरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ र हजुरलाई टाइम पनि तपाईँले चाहिँ अब चेन्ज गर्नु भयो हजुरले त्यो टाइम पनि चेन्ज गर्न सक्नुहुन्छ अथवा चेन्ज गर्न मिल्दैन भने हजुरले चाहिँ इन्टर प्रेस गरिदिनु होला र यसरी टाइम मात्रै हेर्न मिल्दैन हजुरले टाइम स्ल्यास टी भनेर चाहिँ टाइप गर्नु होला र यसरी चाहिँ टाइम मात्रै धेरिदिन्छ हजुरलाई चाहिँ यो कुन चाहिँ म ड्राइभमा काम गर्दैछु भने मलाई पनि हजुरले भोलम भनेको चाहिँ हजुरले टाइप गर्न सक्नुहुन्छ र यता चाहिँ म अहिले सी ड्राइभमा चाहिँ म काम गर्दैछु हजुर भोलमको फङ्सन भने मलाई हजुरले भोलम स्ल्यास क्वेसनमा भनेर हजुरले टाइप गर्न सक्नुहुन्छ अनि के रहेछ भने यसले चाहिँ डिस्प्लेज द डिस्क भोलुम लेभल एन्ड सिरियल नम्बर इफ दे एक्जिस्ट भनेर लेखेको छ यतातिर
हजुरले कुन चाहिँ मेरो यो विन्डोजको कुन चाहिँ भर्जन हो थाहा पाउनु हजुरले बिआरमा टाइप गर्न सक्नुहुन्छ थुप्रै कमान्ड्सहरू छ यस्तो थुप्रै कमान्ड्स हजुरले टाइप गर्न सक्नुहुन्छ अनि म हजुरलाई चाहिँ एउटा अर्को कमान्ड पनि टाइप गरेर देखाउँछु जस्तो मलाई के गर्नु पऱ्यो भने यो सी भन्ने फोल्डर चाहिँ मलाई चाहिँ यो डी भन्ने फोल्डरभित्र चाहिँ के गर्नु पर्थ्यो यसलाई मुभ गर्नु पऱ्यो अथवा यसलाई चाहिँ कट गरेर चाहिँ यसमा चाहिँ पेस्ट गर्नु पर्यो त्यसको लागि चाहिँ के गर्नु त त्यसको लागि चाहिँ हामीले मुभ भन्ने कमान्ड चाहिँ टाइप गर्नुपर्ने हुन्छ सी भन्ने टाइप गर्नु पऱ्यो मलाई सी चाहिँ मलाई डबल सी चाहिँ मलाई चाहिँ डबल बीमा चाहिँ के गर्नु पर्यो त्यो मलाई मुभ गर्नु पऱ्यो यसरी चाहिँ हजुरले मुभ गरे पनि देख्न सक्नुहुन्छ यो मुभ कमान्डले चाहिँ के गरिदिन्छ भने यसले चाहिँ मुभ गर्ने काम गरिदिन्छ हजुरले यो पनि हेर्न सक्नुहुन्छ अब कुनै एउटा चाहिँ फाइल्स क्रिएट गर्नु पऱ्यो भने चाहिँ मैले के गर्नु त्यसको लागि चाहिँ मैले कपी स्पेस कम स्पेस हजुरले यता वेबसाइट डट हजुर म वेबसाइट दिँदैन यता वेब के दिन्छ भनेपछि के डट टिएक्सटी टाइप गर्छु अनि यता हजुरले टाइप गर्नु होला यसरी टाइप गरिसकेपछि हजुरले चाहिँ यसरी कन्ट्रोल जेड भनेर चाहिँ के गर्नु थिच्दिनु होला र यसरी चाहिँ वान फाइल्स कपिज भनेर देखाउँछ र यसरी चाहिँ हजुरले फाइल्सलाई पनि क्रिएट गर्न सक्नुहुन्छ र यसरी फाइल्स क्रिएट गरिसकेपछि हजुरले यता पनि डेस्कटपमा पनि देख्न सक्नुहुन्छ र यसरी डबल क्लिक गर्दा यसरी हेर्न सक्नुहुन्छ अब मलाई यो फाइल्स चाहिँ डस कमान्डको थ्रुबाट हेर्नु पऱ्यो भने चाहिँ के भन्छ कुन चाहिँ कमान्ड चाहिँ मैले टाइप गर्ने त्यसको लागि चाहिँ मैले एउटा कमान्ड छ टाइप के डट टिएक्सटी भनेर थिच्यो भने चाहिँ हामीले जे जे लेखेको त्यो चाहिँ यता देखाइदिन्छ जस्तै माइ नेम इज केशव महाजनहरू देखायौँ सिओरिसले चाहिँ स्क्रिनमा क्लियर गरिदिन्छ मैले अघि नै भनिसकेँ हजुरलाई अब कलर चेन्ज गर्नुपर्ने हजुरले कलर ए भनेर थिच्न सक्नुहुन्छ अथवा तपाईँलाई यसको फङ्सन थाहा पाउनु पर्ने कलरको चाहिँ कलर स्ल्यास क्वेसनमा भनेर हजुरले थिच्न सक्नुहुन्छ यसरी चाहिँ हजुरले चाहिँ बेसिक कमान्डहरू चाहिँ सिक्न सक्नुहुन्छ